नमस्कार, सरकार दिनभरमा स्वागत छ। पूर्व मेचीदेखि पश्चिम काली, उत्तर कैलाशदेखि दक्षिण केचन कवलसम्मका समाचारका साथ उपस्थित भएकी छु म फुलमायाले। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित पाँचजना सचिवालय सदस्यहरूले तत्काल सचिवालयको बैठक बोलाउन प्रधानमन्त्री समेत रहेका अर्का अध्यक्ष केपी ओली समक्ष लिखित अनुरोध गरेका छन्। शनिबार बालुवाटारमा अध्यक्ष ओलीसँग भेट गर्दै पार्टीभित्र देखिएका समस्या र तत्कालीन राजनीतिक परिस्थितिबारे निर्क्यौलमा पुग्न बैठक अपरिहार्य रहेको निष्कर्ष सहित लिखित अनुरोध गरिएको सचिवालय सदस्य एवं प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। कोरोनाले सिर्जना गरेको सङ्कट सम्बोधन गर्न स्थायी कमिटीले गरेका निर्णयहरूको कार्यान्वयन प्रक्रिया अगाडि बढाउन नसकेको स्थितिको समीक्षा तथा पार्टीमा उत्पन्न सङ्कटको बारेमा छलफल गरेर पार्टीको एकताको रक्षा गर्न समयमा नै छलफल आवश्यक रहेकाले तत्काल सचिवालयको बैठक बोलाउन लिखित अनुरोध गरेको उहाँले बताउनुभयो। सो क्रममा अध्यक्ष ओलीले बैठकका बारेमा निष्कर्ष नदिएको प्रवक्ताको भनाइ छ। पार्टीलाई एकताबद्ध बनाउने विधि र पद्धतिका आधारमा पार्टी चलाउने र पार्टीको निर्णय सबैले मान्ने अवस्था सिर्जना गरौँ भन्नेमा आफूहरूको जोड रहेको उहाँले बताउनुभयो। आज हामीले कार्यकारी अध्यक्ष कमरेड प्रचण्ड, वरिष्ठ नेता कमरेड झरनाथ खनाल, वरिष्ठ नेता कमरेड माधव कुमार नेपाल, उपाध्यक्ष कमरेड कामदेव गौतम र म समेत पाँचजना सचिवालय सदस्यहरूले अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई भेटेर लिखित रूपमा केन्द्रीय सचिवालयको बैठकका लागि सहमतिको निम्ति आग्रह गरेका छौँ। हामीले देशमा कोभिड-19 सङ्क्रमणको तीव्रता, त्यसले पैदा गरेको नागरिकहरूको स्वास्थ्य सङ्कट, जनजीवनमा देखा परेको सङ्कट, आर्थिक सङ्कट लाई सम्बोधन गर्न हाम्रो पार्टीभित्र स्थायी कमिटीले गरेका निर्णयहरूको कार्यान्वयनको प्रक्रिया अगाडि बढ्न नसकेको स्थितिको समीक्षा र पार्टीमा उत्पन्न सङ्कटका सन्दर्भमा छलफल गरेर पार्टी एकताको रक्षा गर्दै पार्टीका निर्णयहरूको कार्यान्वयनको प्रक्रिया अगाडि बढाउन सही समयमा नै समग्र छलफल गर्न आवश्यक छ भन्ने कोणबाट कार्यकारी अध्यक्षले बारम्बार बैठकको आग्रह गर्नुभएको परिप्रेक्ष्यमा पनि बैठक हुन नसकेको स्थितिमा कार्यकारी अध्यक्षले प्रस्तावित गर्नुभएको सन्दर्भलाई मात्रै ध्यान दिँदै छिटै सचिवालयको बैठक बस्नका निम्ति कमरेड केपी शर्मा ओलीसँग पनि अनुरोध गरेका छौँ, त्यो लिखित रूपमा अनुरोध गरेका छौँ। कमरेड अध्यक्ष केपी शर्मा ओलीले बैठकको बारेमा आज निष्कर्ष दिनुभएको छैन। हामीले सकभर भोलि नै नभए पछिसम्ममा बैठक बसेर यी सबै विषयहरूमा गम्भीरतापूर्वक छलफल गरौँ र पार्टीलाई एकताबद्ध बनाउने विधि र पद्धतिको आधारमा पार्टी सञ्चालन गर्ने, पार्टीको निर्णय सबैले कार्यान्वयन गर्ने, छलफलको सन्तर काम कारवाहीमा एकजुटताको पद्धतिको आधारमा अगाडि बढ्ने दिशातिर जाने गरी निष्कर्ष निकालौँ भनेर अनुरोध गरेका छौँ। यदि बैठक बस्न उहाँले अझै इन्कार गर्नु भने के अवस्था के? हामी त्यसरी सोच्दैनौँ। होइन भने के गर्ने भनेर सोच्ने बेला यो होइन। सबै मिलेर छिटोभन्दा छिटो बैठक गर्ने र बैठकमा नै सम्पूर्ण विषयमा छलफल गरेर सकारात्मक निष्कर्ष निकाल्नु आजको आवश्यकता हो भन्ने खाना छ। 9 सचिवालय सदस्य रहेको नेकपामा कार्यकारी अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता माधव नेपाल, झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता श्रेष्ठले तत्काल बैठक बोलाउन माग गर्नुभएको हो। उनीहरूले शुक्रबार र शनिबार धुम्बारा स्थित पार्टी कार्यालयमा पछिल्लो विवादका बारेमा छलफल गर्दै अध्यक्ष ओलीलाई बैठक बोलाउन अनुरोध गर्ने निर्णय गरेका थिए। पार्टी र सरकार सञ्चालनका विषयमा नेकपाभित्र विवाद रहँदै आएको छ।
नेपालमा शनिबार थप 2753 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 2753 जनामा कोरोना देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 191,636 पुगेको छ। कोरोनाका कारण थप 17 जनाको मृत्यु भएको छ भने हालसम्म 1,087 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। मन्त्रालयका अनुसार थप 2,206 जना कोरोना मुक्त भएका छन् भने हालसम्म 155,114 जना कोरोना मुक्त भएका छन्। हाल 35,435 जना आइसोलेसनमा छन् भने 1,144 जना क्वारेन्टाइनमा छन्। हालसम्म 1,527,766 पिसिआर परीक्षण भएको मन्त्रालयले जनाएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक सचेतना अभिवृद्धिका लागि साङ्गीतिक डमी अभियान शनिबारदेखि शुभारम्भ गरेको छ। महानगरीय प्रहरी कार्यालयका प्रमुख डिआइजी विश्वराज पोखरेलले कार्यक्रमका बीच उक्त अभियानको शुभारम्भ गर्नुभएको हो। सडक शिक्षा कार्यक्रमलाई प्रभावकारी बनाई सडक सभ्यता अभिवृद्धि गर्न र सडक दुर्घटना न्यूनीकरण गर्नका लागि गत 12-16 गतेदेखि यस महाशाखाले काठमाडौँ महानगरपालिकाको सहयोगमा काठमाडौँ उपत्यकाको विभिन्न सडक छेउमा 45 ट्राफिक डमी राखिसकेको छ। सो अभियानलाई अझ थप प्रभावकारी बनाउन तथा ट्राफिक नियम, सडक अनुशासन र सडक सचेतना अभिवृद्धि गर्न शनिबारदेखि साङ्गीतिक डमी अभियान महाशाखाले शुभारम्भ गरेको हो। ट्राफिक महाशाखाका प्रमुख एसएसपी भीमप्रसाद ढकालले गीत सङ्गीत भनेको हर जनको हर परिस्थितिको सहारा अत्यन्तै प्रिय साथी भएकोले गीत सङ्गीतका माध्यमबाट ट्राफिक नियम सिकाउँदा चालक र यात्रुले मनमा छिटो र सजिलोसँग लिने तथा त्यसलाई तत्काल व्यवहारमा लागू गर्ने भएकोले यो अभियान सुरु गरिएको बताउनुभयो। उहाँले सडक प्रयोगकर्ताहरू, सर्वसाधारण र चालकलाई ट्राफिक नियम पालनमा जागरूक बनाउन चोक चोकमा डमी राखेर ट्राफिक सचेतनामूलक गीत बजाउँदै जनचेतना जगाउने काम भएको उल्लेख गर्नुभयो। विगत वर्षहरूभन्दा धेरै सुधार भएको छ र यही वर्ष मात्रै पनि हामीले धेरै नै सक्रियता देखाएर यसमा सुधार ल्याउने कामहरू गरिआएका छौँ। यहाँहरूलाई अवगत नै छ कि यही वर्ष मात्रै धेरै चुनौतीपूर्ण अवस्थाहरू पनि हामीले चाहिँ त्यसको ड्युटी व्यवस्थापन गरेर काम गरेका छौँ। कि चाइनिज राष्ट्रपतिको चाहिँ नेपाल भ्रमण, बङ्गलादेशी राष्ट्रपतिको भ्रमण, साग गेम, भिजिट नेपालको उद्घाटन, ती वास्तवमा चुनौतीपूर्ण कामहरू हुन् जुन ट्राफिकको लागि, ती लगायत अन्य धेरै कामहरू हामी 24 घन्टा खटेर गरिराखेका छौँ भने एकातिर अर्कोतर्फ चाहिँ सचेतनाका लागि कि आम नागरिकलाई ट्राफिक सचेतना आवश्यकता हुन्छ। किनभने हाम्रो अन्य मुलुकमा जस्तो चाहिँ स्कुल कोर्समा यो ट्राफिक कक्षा छैन, तर त्यो नभए पनि र हामीले कानुनमा चाहिँ यो सचेतना गर्ने कुराहरू स्पष्ट नभए पनि हामी ट्राफिक प्रहरीले चाहिँ विभिन्न उपाय लगाएर ती सचेतना अभियान पनि चलाइराखेका छौँ। प्रत्येक आधा घन्टामा कम्तीमा 50 जना सडक प्रयोगकर्ताहरू लाभान्वित हुने र दैनिक 3,000 भन्दा बढीले ट्राफिक शिक्षा प्राप्त गर्ने अपेक्षा महाशाखाले लिएको छ। यसरी 1 महिनामा 1,00,000 सडक प्रयोगकर्तालाई सचेतना दिइने यस कार्यक्रमको लक्ष्य रहेको छ।